तपाईहरु पत्रकारले नै भन्नुहुन्छ कि अब बालेनले के गर्यो रविले के गर्यो भने तपाईले देख्नु भएको छ त सोध्न नपाउने पाइन्छ मज्जाले पाइन्छ देखेर हुँदैन क्या सोध्न पाउने बालेनले के गर्यो 3 महिनामा के गर्यो बालेन र रविले अरे यार के गर्यो गरिरहेका छन् त के हेर्नुस् काम भइरहेछ बटाबटी तपाईले के बालेनले गर्नु पनि के होइन त्यही भएर सरकार हुन्थ्यो सबैकोमा हुन्थ्यो नेपाली कांग्रेसकोमा नि हुन्थ्यो एमालेकोमा नि हुन्थ्यो हरेक माओवादीकोमा हुन्थ्यो सबैकोमा हुन्थ्यो तर यो मैले यो भन्न खोजेको कि उनीहरूले गर्दै छन् त हेरौँ न 5 वर्ष हेर्न सकिन्न भनेको हो 5 वर्ष नबित्दै चाहिँ अनि के गर्यो भनेर अहिले उत्तर नखोज्नुहोस् क्या तपाईहरु यहाँनिर दिउँसोको संकेत गर्छ कि संकेत राम्रो भएन 30-40 वर्षदेखि हामीले भोट हाल्दै जिताउँदै आएकोहरूले चाहिँ के गरे त देखाउनुस् न त मलाई एउटा देखाउनुस् किन गरेन सुरुङ मार्ग देख्नु भएन सुरुङ मार्ग त कसको पैसाले गर्नु जनताकै पैसा हो तपाईहरु जस्तो हो क्या अब बालेन सरकारले होइन गरेको छैन जनताकैले गरेको तर त्यो एउटा सुरुङ मार्ग मात्रै हो विकास मात्रै एउटा सुरुङ मार्ग मात्रै हुन्छ बाटो घाटो पनि पहिले देखि थियो तपाईँ अहिले जुन रोडमा यो बीचमा बस्नु भएको छ नि यही कांग्रेस एमालेको पाला भएको के यो राष्ट्रपतिले बनायो होइन यो राजाको पालन भयो यो राजाको पालन भएको यो त्यही तरिका पुरानै भयो राजावादीले बनायो तपाईँ हामी राजाले बनाएको देशमा पसिरहेका छौँ राजाले बनाएको होइन सर जनताले बनाएको देश हो जनताले हो जनताको पसिनाले बनाएको देश त्यसो भने राष्ट्रपतिलाई सपोर्ट गर्छ सुन्नुहोस् न, राजावादीले फलानु सुरुङ मार्ग बन्नु फलानु पुल बन्नु फलानु यो पिच भयो भन्नुहोस् त्यो तपाईँ हाम्रै करबाट उठेको पैसाले बनेका हुन् तपाईँ हाम्रो पैसाले बनेका विकास त केही न केही त भएको छ नि त भएका छन् किन स्वीकार्यो तपाईँहरूले अरे यार स्वीकारेको छ त मैले गर्दै केही गरेको गरेन छैन नि त भन्नुहुन्छ त। अनि तपाईँले चाहिँ यस्तो नि त पुरानाको आधारमा चाहिँ अहिले नयाँले के गर्यो त बालेनले के गर्यो भन्नुहुन्छ अहिले कति महिना भयो ए सोध्न नपाउने सरकार आएको कति वर्ष नै सोध्न नपाउने पाइन्छ मैले उत्तर बालेनलाई जय जय गर्ने नमस्ते होइन, गर्ने होइन, त्यही त्यो ढोक्नु परेन पनि खुट्टा दुङ परेन यदि जस्तै म ओखलढुङ्गाको नागरिक हो हाम्रो मेरो जिल्लाको विश्वराज पोखरेल सांसद 5 भोटले जितेको उसले खराब गर्यो भने उसको विरुद्धमा हामी आवाज उठाउँदैछौँ क्या कुरा बुझ्नुभयो नि भने जस्तो विकास भएन पुरानैले जस्तो गर्यो भने तपाईँको काम छैन भनेर हामी अगाडि राखेर पठाउन सोध्ने मान्छे हामी काङ्ग्रेस तपाईहरु पुरानो हामी पुरानाको जस्तो गर्दैनौँ किनकि खराब गरेको छन् खराब गर्यो भन्छौँ